घरमै लकडाउन भएर बसेपछि कन्ज्युम चाहिँ बेसिक नेसेसिटी त कन्ज्युम हुने नै भयो, त्योभन्दा बाहिरको अरू कुराहरू कन्ज्युम्सन नहुने भयो। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ हाम्रो ब्यालेन्स अफ पेमेन्टमा बाहिर गइराख्नु पर्ने पैसा कम जाने, अनि विदेशबाट पनि रेमिटेन्सेसहरू अब यो उसको बेलामा अलिकति क्राइसिसको बेलामा घर परिवारमा पैसा चाहिएला भनेर विदेशबाट रेमिटेन्सेसहरू पनि फटाफट पठाउने। एक त नेपालबाट बाहिर जाने पैसा चाहिँ रिलेटिभली निकै कम जाने, अनि बाहिरबाट यहाँ नेपाल पठाउने पैसा चाहिँ रिलेटिभली बढी पठाउने होइन। यसले गर्दाखेरि हाम्रो जुन फरेन करेन्सी रिजर्भको कुरा है, यसमा ब्यालेन्स अफ पेमेन्टको मात्रै कुरा आउँछ। ब्यालेन्स अफ पेमेन्ट चाहिँ तपाईँको राम्रै भयो, रिजर्भ्सहरू पनि राम्रो क्रिएट भयो, अनि त्यसपछि ब्याङ्किङमा पनि तपाईँको अब कन्जम्सन्स कम कन्ज्युम भएपछि पैसा चाहिँ तपाईँको के हुने भयो, ब्याङ्कभित्रै थुप्रिएर बस्ने भयो, खर्च नहुने भयो। त्यसले गर्दाखेरि ब्याङ्क्समा चाहिँ एउटा सर्टेन लेभलको एक्सेस लिक्विडिटी चाहिँ आएको थियो। त्यसले गर्दाखेरि अब ब्याङ्कहरूको के थियो त भन्दाखेरि पछिल्लो हुन त त्योभन्दा पहिला पनि लगभग लगभग 4 गुणाले लोन ग्रोथ गरेका थिए एज अ डिपोजिटको कम्पेरिजनमा, र पछिल्लो पटक पनि तपाईँको 4 गुणाले डिपोजिटको कम्पेरिजनमा चाहिँ लोन ग्रोथ गरेर अहिले मैले जस्ट तपाईँको लगभग फागुनसम्मको डाटा हेर्दाखेरि अलमोस्ट त्यति नै पुग्न लागिसकेको देखिया छ। त भनेपछि यो वर्षमा पनि तपाईँको धेरै तरिकाले ग्रोथ भयो। अब हरेक पटक जति डिपोजिट कलेक्ट गरेको छ त्यसको 4-4 गुणाले लोन ग्रोथ गर्न थाल्यो भने के होला त भनेर भन्ने हो भने ओभियसली एउटा लेभलभन्दा माथितिर त लोन दिन सक्दैन ब्याङ्कले होइन। उनीहरूको पनि सर्टेन एउटा रेगुलेटरी रिजर्भ्सहरू, रेगुलेटरी रेसियोजहरू मेन्टेन गर्नु नै पर्छ हरेक ब्याङ्कले। त भनेपछि अब भइदियो के त भन्दा ब्याङ्कहरूले जति उनीहरूले वर्षभरिमा ग्रो गर्नुपर्ने कुरा हो त्यो चाहिँ लगभग लगभग अघिल्लो 4-5 महिनाभित्र नै गरिसकेका थिए, वर्षभरि गर्नुपर्ने ग्रोथलाई। र त्यसले गर्दाखेरि फर्दर डिपोजिट्सहरू बजारमा आएन। र भने अर्को चाहिँ तपाईँको जुन चाहिँ लोन बाँडिसकेका थिए अब त्यो चाहिँ अब डिपोजिटको कम्पेरिजनमा लोन बाँड्दै बाँड्दै गएपछि त अब एउटा लेभलमा त तपाईँको रेगुलेटरी रिजर्भ्सहरू हिट गर्ने भयो, रेसियोजहरू हिट गर्ने भयो, हिट गर्ने भइसकेपछि ब्याङ्कले बाँड्न सकेनन्। अनि त्यसपछि फेरि जुन पहिला हाम्रो चाहिँ पोजिटिभ ब्यालेन्स अफ पेमेन्ट जुन फ्लोहरू भइराखेको थियो, एक्सेस फ्लो भइराखेको थियो, अब त्यो चिजहरू के हुन थाल्यो त भन्दाखेरि मान्छेहरू बिस्तारै बाहिर निस्किएपछि कन्जम्सन पनि बढ्दै गयो, कन्ज्युम पनि गर्न थाले। नेपाल जस्तो इकोनोमी फेरि डोमेस्टिक प्रोडक्सनमा कन्ज्युम गर्ने भएको भए ब्यालेन्स अफ पेमेन्टमा त्यति साह्रो हिट गर्थेन, त्यो इकोनोमीको लागि झनै ठुलो पोजिटिभ हुन्थ्यो। तर एज वी हामी सबैलाई थाहा छ हामीले जति पनि कन्जम्सन्स गर्छौँ कन्जम्सन्सको धेरै जसो आइटम्सहरू इम्पोर्टेड चिजहरू कन्ज्युम गर्छौँ। त भनेपछि ओभियसली इम्पोर्टेड चिजमा चाहिँ तपाईँको फरेन करेन्सी रिजर्भ्स पनि बाहिर जाने भयो, तपाईँको पेमेन्ट गर्नु पर्दाखेरि त पैसा बढी जाने भयो, आउने क्रम पनि रेमिटेन्सेसबाट त्यति आइराखेको छैन र जाने क्रम चाहिँ अब कन्जम्सन बढी भएपछि झन्झन बढी जाने भयो। एउटा कारण त्यो भयो। अर्को कारण के पनि हो त भन्दाखेरि अब त्यतिले मात्रै सम्पूर्ण डिस्टर्ब गर्यो त भन्दाखेरि विभिन्न फ्याक्टरहरूले काम गरिरहेको हुन्छ। यो त मेन मेन रिजन त यो दुइटा हो। त्यसपछि अर्को तेस्रो कारण के पनि हुनसक्छ, हालाकि त्यो एक्ज्याक्टली कुनै डेटामा देखिँदैन, तर चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि जुन रेगुलेटरीहरूको यो बजारमा चाहिँ तपाईँको रेगुलेटरी रिस्क बढी हुन सुरु गर्छ। यहाँ चाहिँ कमाउने अपर्चुनिटीमा चाहिँ बारम्बार जस्तो इन्भेस्टमेन्ट इन्भाइरोमेन्टलाई बारम्बार प्रहार गरिन्छ, त्यसपछि जेनरल मान्छेको साइकोलोजी के हुन्छ भन्दाखेरि बाहिरबाट पैसा पठाउने मान्छेले पनि वाइ सुड आई भनेर सोध्छ होइन। मैले त्यहाँ पैसा पठाएर मेरो इन्भेस्टमेन्ट ग्रो हुने कुनै इन्भाइरोमेन्ट पनि छैन, रेगुलेटर्स तपाईँको के भन्छ अथोरिटिजहरूले पनि खासै मेरो लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गरेको छैन, मैले किन पैसा पठाउने, बरु त्योभन्दा यतैपट्टि चाहिँ मैले अन्त कतै लगानी गरेँ भने मेरो चाहिँ बेटर रिटर्न चाहिँ मैले पाउँला भनेर उसले अपर्च्युनिटी नेपालमा भन्दा बाहिरको मार्केटमा खोजेको हुनसक्छ होइन। नेपालकै मान्छेले पनि, नेपालमा त खै इन्भेस्टमेन्टको इन्भाइरोमेन्टलाई डिस्ट्रोय गरिएको छ, रेगुलेटरी आस्पेक्ट्सबाट बारम्बार प्रहार भइरहेको छ, अब यो बजार साह्रै रिस्की भयो। अस्ति भर्खरै मैले माथिल्लो रेटमा किनेको पनि यसो हेर्दै गएँ 3-4 महिनासम्म अझै पनि बजार चाहिँ बढ्ने कुनै छाँटकाँट देखिनँ, र यो पैसा म विड्र गर्छु, अर्को कुनै मार्केटमा इन्भेस्टमेन्ट गरेर बढी कमाउँछु कि
भन्ने हिसाबले पनि केही न केही सर्टेन पर्सनको क्यापिटल फ्लाइट चाहिँ भएको छ। अब त्यो सबै क्यापिटल फ्लाइट नहोस् भन्नको लागि तपाईँको पोलिसी मेकर्सहरूले कन्ड्युसिभ पोलिसी इन्भेस्टमेन्ट्सको लागि चाहिँ बेटर पोलिसिजहरू निर्माण गर्नु पऱ्यो। त्यहाँबाट पनि एउटा चेक गर्न सकिन्छ। फरेन रिजर्भ्सको जुन हामीलाई चिन्ता छ, हामीले एकतिरबाट मात्रै बाटो बन्द नगरेर हामीले दुईतिरैबाट बाटो बन्द गरेका छौँ, होइन? हामीले के सोध्छौँ भन्दाखेरि हामीले एउटा पुलिसको डन्डा लगाएर यो यो चिजलाई चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ भने तुरुन्तै पैसा त बाहिर जाँदैन भनेर सोचिराखिया हुन्छ, तर ब्यान भन्ने चिज त सधैँभरि गर्ने चिज त होइन। यतिका वर्षको हाम्रो डेमोक्रेटिक प्र्याक्टिस भएर धेरै कुराहरू पोलिसिजहरू पनि आए, हामीले उदार अर्थतन्त्र भनेर हामीले एडप्ट पनि गऱ्यौँ कुनै समयमा, धेरै लामो समय बित्दासम्म पनि हामीले भित्र आउने पैसालाई एक्चुअलमा बाटो ढोका चाहिँ थुनेर राखेका छौँ, भित्र आउनै दिएका छैनौँ, होइन? भित्र आउनै नदिने, डोमेस्टिक प्रोडक्सन्स पनि हुँदै नहुने, तपाईँको झन्झन झन्झन हामीले हेर्छौँ भने ट्रेड डेफिसिट्सहरू हाम्रो बढ्दै बढ्दै गइराखेका छ। हामीले डोमेस्टिकल्ली प्रोड्युस गर्नुभन्दा बाहिरबाट इम्पोर्ट चाहिँ बढी बढी गरिराखेका छौँ। बाहिर जाने चाहिँ प्रशस्त आधारहरू छन्, भित्र चाहिँ पैसै आउनै नदिने। अब त्यो खालको पोलिसी एडप्ट गरेपछि त तपाईँको 5 महिनालाई इम्पोर्ट रोक्नु होला, 6 महिनालाई इम्पोर्ट रोक्नु होला, कि जिन्दगीभर इम्पोर्ट रोकेर बस्न सक्नुहुन्छ त तपाईँ? पक्कै पनि सक्नुहुन्न। त भनेपछि यो भनेको सर्ट टर्म मेजर्सहरू मात्रै हो। इमिडिएटली के गरौँ त भन्दाखेरि एउटा मात्रै बाटो त्यो हो, तर लङ टर्म मेजर्सहरू गभर्मेन्टले अब चाहिँ सिरियसली सोच्नु पर्छ भन्ने मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले सायद त्यो दिशामा अलिकति केही सोच्ने प्रयास पनि गरेको होला कि भन्ने हो। यदि गरेको छैन भने फेरि अब त्यही नै हो, हामी सबैको दुर्भाग्य नै हो। यहाँ पोलिसी मेकर्सहरूले केही पनि गर्दैनन्, खालि चाहिँ इमिडिएटली गर्न सकिने अथोरिटेरियन डन्डा, पुलिसको डन्डा चलाउने मात्रै काम गर्छन्। एक्चुअलमा पोलिसी लेभलबाट कुनै चेन्ज गर्दैनन् भनेर हामी बस्नु पऱ्यो, त्यही नै हो आधार। हुन्छ सर, धन्यवाद। हामीले मेसेज